एक महिना हुनसक्छ, दुई महिना हुनसक्छ, तिन महिना हुनसक्छ, कति महिना लम्बिन्छ? सरकार कार्य सञ्चालन होइन कार्यनिर्देश अनुसार होइन हामीले चाहिँ आकस्मिक चाहिँ नगरसभा कार्यपालिकाको बैठक तोकेर आकस्मिक नगरसभा तोकेर हामीले बजेट रकमान्तर गरेर भए पनि हामी चाहिँ धरान उपमहानगरपालिका यो लकडाउनभरि एक महिना हुनसक्छ, दुई महिना हुनसक्छ, तिन महिना हुनसक्छ, कति महिना लम्बिन्छ? हामी चाहिँ सङ्घीय सरकारले केन्द्रीय सरकारले प्रदेश सरकारले चाहिँ गरेको कार्यक्रमहरू हामी सहभागी हुन तयार छौँ। नगरवासीहरूको चाहिँ स्वास्थ्यप्रतिको चाहिँ जिम्मेवारी हामी संयुक्त रूपमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले दिनुपर्छ। हामी यो दायित्व वहन गर्न तयार छौँ र स्थानीय नगरवासीहरूको चाहिँ जो अति विपन्न परिवार छ होइन उहाँहरूको चाहिँ खाद्य सामग्री राहत उपलब्ध गराउनुमा मैले भने एक महिना, दुई महिना, तिन महिना, कति महिना हुनसक्छ यो चाहिँ सङ्क्रमण कालभरि धरान उपमहानगरपालिका खाद्य सामग्री राहत सामग्री उपलब्ध गराउन गरेर तयार रहेको हुने म यहाँले जानकारी गराउन चाहन्छु। र हामीले सार्वजनिक अपिल पनि यही चाहिँ प्रेसको चाहिँ हाम्रो चाहिँ छलफल कार्यक्रममा आग्रह गर्न चाहन्छु। सार्वजनिक अपिल हामीले औपचारिकमा गरेको थिएनौँ, यी सम्पूर्ण चाहिँ नगरवासीहरू, हाम्रो पेसाकर्मीहरू, व्यवसायीहरू धरानबाट विदेशमा जानुभएका जे जति तपाईँको चाहिँ साथीहरू हुन्छ विदेशमा रहनुभएका उहाँहरूलाई समेत हामी चाहिँ सार्वजनिक अपिल गर्न चाहन्छौँ कि सक्नेले समस्या नहुनेले यो राहत कोषमा चाहिँ होइन नगद या त चाहिँ फुड ब्याङ्कमा चाहिँ खाद्य सामग्री उपलब्ध गराइ सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु। र यसमा चाहिँ हाम्रो आएको छ धरान उपमहानगरपालिकाको कार्य कर्मचारी साथीहरूबाट समेत यो चाहिँ यहाँ आएको छ। श्रेणीविहीन स्थायी कर्मचारीबाट दुई दिन बराबरको चाहिँ आफ्नो चाहिँ पैसा चाहिँ यहाँनिर राहत कोषमा जम्मा गर्ने कुरा आएको छ। यसै गरी सहायक स्तर द्वितीयदेखि पाँचौँ तहसम्म तिन दिन बराबरको चाहिँ आफ्नो चाहिँ मासिक तलबको तिन दिन बराबरको हुने रकम यहाँ चाहिँ राहत कोषमा चाहिँ जम्मा गर्ने साथीहरूले जानकारी गर्नुभएको छ, निर्णय भएको छ। यसै गरी अधिकृत स्तर छैटौँबाट छैटौँको चार दिन बराबरको अधिकृत छैटौँको चार दिन बराबरको रकम राहत कोषमा सङ्कलन गर्ने निर्णय भएको छ। यसै गरी अधिकृत स्तर सातौँ र सोभन्दा माथिको पाँच दिन बराबरको रकम चाहिँ यहाँ राहत कोषमा चाहिँ दाखिला गर्ने निर्णय भएको छ। यो हिसाबबाट हेर्दाखेरि एकमुष्ट रूपमा चाहिँ 10,15,700 रुपियाँ हाम्रो धरान उपमहानगरपालिकाको कर्मचारी साथीहरूबाट एकमुष्ट रूपमा चाहिँ यो रकम चाहिँ यो राहत कोषमा चाहिँ उपलब्ध गराउने निर्णय भएको पनि म जानकारी गराउन चाहन्छु। र यहाँलाई अन्तमा के भन्न चाहन्छु भने धरान उपमहानगरपालिका नगरवासीहरूलाई होइन यो लकडाउनको सङ्क्रमणको अवस्थामा लकडाउन सकेपछि सङ्क्रमण अवस्था हुनसक्छ त्यसमा अझै वडाहरूमा चाहिँ समस्या देखियो, राहत सामग्री चाहिँ फेरि पनि दिनुपर्ने अवस्था भयो भने हामी कार्यपालिकाको बैठक गरेर हामी चाहिँ तिन महिनासम्म धरान नगरवासीहरू जो अति विपन्न परिवार छन्, जो लकडाउनको कारणले गर्दा रोजीरोटी खोसिएको छ, ती सबै नगरवासीहरूलाई चाहिँ हामी राहत सामग्री उपलब्ध गराउने म जानकारी गराउन चाहन्छु।